माछा पालन एउटा नेपालको लागि सम्भाव्य कृषि व्यवसाय हो। देशका विभिन्न भूभागमा यो पेशा बढ्दो क्रममा छ। माछा प्रोटिनको एक प्रमुख स्रोत पनि हो। नियमित माछाको सेवनले मानव स्वास्थ्य प्रवर्धनमा उल्लेख्य योगदान गर्दछ। विकसित देशमा स्वास्थ्य प्रवर्धनका लागि माछा धेरै प्रयोग हुने गर्दछ भने महासागर नजिकका देशमा आहार व्यवस्थापनको मुख्य स्रोतको रूपमा माछाको प्रयोग हुने गरेको छ। नेपालमा भने विशिष्ट हावापानीमा उत्पादन भएको माछाले पर्यटकीय महत्त्वको समेत प्रतिनिधित्व गरेको छ। प्राकृतिक रूपमा पाइने माछालाई अहिले पोखरी, ताल, नदी, धानखेत तथा अन्य जलाशयहरूमा पालन गर्ने गरिन्छ। माछाको महत्त्व र आकर्षणका कारण नेपाल सरकारले पनि यसलाई गरिबी निवारण र रोजगारको एक प्रमुख क्षेत्र मानी विभिन्न कार्यहरू गरिरहेको छ। हाल नेपालमा 7 प्रकारका माछाहरू पालिने गरेका छन्, जसमध्ये 3 स्वदेशी र 4 विदेशी जातका माछाहरू रहेका छन्। नेपालमा चाहिँ आधुनिक प्रविधिको चाहिँ कमी छ। त्यसमा हामी उत्पादकत्व कसरी बढाउनु त? उत्पादकत्व बढाउनको लागि हामीलाई प्रविधि चाहियो हैन। रिसर्कुलेसन एक्वाकल्चर सिस्टम, र्यास हुन्छ, बायोफ्लक हुन्छ, एक्वापोनिक्स हुन्छ। यो प्रदेशमा चाहिँ वार्षिक रूपमा 8000 मेट्रिक टन चाहिँ माछा खपतको लागि चाहिँ उपलब्धता छ। अहिले नेपालमा करिब 6000 व्यावसायिक पोखरीहरू तथा प्राकृतिक जलाशयबाट गरी जम्मा 23205 मेट्रिक टन माछा प्रति वर्ष उत्पादन हुने गरेको छ। लगभग 6 लाखको हाराहारीमा प्रत्यक्ष रोजगारी सृजना गरिरहेको यस क्षेत्रबाट अरू लाखौं लाभान्वित छन्। सबै प्रदेशले यसलाई प्राथमिकतामा राखेको पाइन्छ। कुल ग्रास्त उत्पादनमा यसको योगदान 1.33% छ। माछाको उत्पादन दिन प्रतिदिन बढ्दो छ। माछा उत्पादनलाई आवश्यक नर्सरी, दाना उद्योग, ह्याचरीहरूको संख्या पनि उल्लेख्य रूपमा बढेको छ। माछा पालनको सम्बन्धमा हामी लगायत सबै किसानहरूलाई केही समस्याहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ। जस्तै माछाको भुराहरू चाहिएको मात्रामा, चाहिएको बेलामा उपलब्ध नहुने र प्राविधिक ज्ञानहरू सबैले समयमै नपाउने अवस्था भएको हुनाले किसानहरूलाई चाहिँ विभिन्न माछा पालनमा लाग्ने रोग अथवा समस्याहरू चाहिँ निदान गर्न अलि समयमा नसकिने र सरकारी पक्षबाट हाम्रो माछा पालनका लागि विद्युत चाहिने सुलभ मूल्यमा अलिकति छुटमा उपलब्ध भए राम्रो हुने थियो। धेरै भएन, थोरै थोरै भएर स्टार्ट गरिरहेका छौँ र अहिले माछा पोखरीमा हाम्रो धेरै जस्तो समस्याहरू देखिरहेछ। माछाहरूलाई रोग लाग्ने, टाउकोमा निलो कालो जस्तो देखिने यो समस्याहरू आएको छन्। यसलाई केही समाधान गर्न पाइदिएको भए राम्रो हुन्थ्यो। सुदूरपश्चिम प्रदेशले पनि माछा पालन क्षेत्रलाई प्रवर्धन र विकास गर्नको लागि विभिन्न कार्यहरू गरिरहेको छ। मत्स्य विकास केन्द्र गेटा कैलालीले यस प्रदेशको मत्स्य क्षेत्रको नेतृत्व सम्हालिरहेको छ। 2032-33 सालमा केन्द्रीय संरचनाको अङ्गको रूपमा स्थापना भएको यो केन्द्र अहिले सुदूरपश्चिम प्रदेश अन्तर्गतको प्रादेशिक संरचनाको रूपमा रहेको महत्त्वपूर्ण निकाय हो। स्थापना काल 2032 सालदेखि अहिलेसम्म लगातार रूपमा मत्स्य बीज बिक्री वितरण तथा मत्स्य पालन सम्बन्धी प्राविधिक सेवा टेवा दिँदै आइरहेको छ। सुदूरपश्चिम प्रदेशमा मत्स्य पालन व्यवसाय अलिकति व्यावसायिक रूपमा चाहिँ अगाडि बढेको छ। सानादेखि ठुला किसानहरूले मत्स्य पालन व्यवसायलाई भनौँ जीविकोपार्जनदेखि आय आर्जनको चाहिँ एउटा व्यवसायको रूपमा सञ्चालन गरिरहनु भएको छ। पहिलाले कञ्चनपुर जिल्लामा भनौँ न माटोको पोखरी, प्राकृतिक पोखरीहरू लगायत अहिले चाहिँ कृत्रिम भनौँ न नयाँ प्रविधिको बायोफ्लक टेक्नोलोजीमा चाहिँ माछा पालन भइरहेको छ। र यो परिप्रेक्ष्यमा मत्स्य विकास केन्द्र गेटाबाट हामीहरूले माछाको भुराहरू उत्पादन गर्ने र किसानहरूलाई वितरण गर्ने कुराहरू यसै गरेर किसानहरूलाई चाहिँ मत्स्य पालन सम्बन्धी उन्नत प्रविधिको बारेमा फिल्ड स्तरमा र भनौँ न प्रदेश स्तरमा जानकारी दिने कुराहरू, मत्स्य पालनमा देखिएका समस्याहरू, रोग आदि इत्यादि लगायतका कुराहरूमा चाहिँ उहाँहरूलाई प्राविधिक सहयोग गर्ने कुराहरू, यसै गरेर प्रदेश स्तरमा चाहिँ मत्स्य पालन व्यवसायको विकास गर्दै प्रदेशलाई माछामा आत्मनिर्भर बनाउने र
प्रदेश बाहिर चाहिँ माछाको निर्यात गर्ने भन्ने कुरामा चाहिँ विकासका प्राविधिक प्रसारका साना अनुसन्धानका कुराहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। हरेक वर्ष कैलालीमा 20 हेक्टर तथा कञ्चनपुरमा 15 हेक्टरमा नयाँ पोखरीहरूको निर्माण भइरहेको अवस्था छ। पोखरीको क्षेत्रफल विस्तारको वृद्धि 15% को हाराहारीमा भइरहेको छ भने माछाको उत्पादन 5% को दरले बढिरहेको छ। हरेक वर्ष 5 लाख भुराका माग थपिँदै गइरहेको छ। निजी स्तरका ह्याचरीले 10% भुराका माग पनि धान्न नसकेको अवस्था छ। यस केन्द्रले करिब 50% भुराका मागको आपूर्ति गरिरहेको छ। बाँकी 40% भुरा कपिलवस्तु, भैरवा, रूपन्देही तथा बोर्डर जोडिएका जिल्लाबाट भारतबाट आपूर्ति भइरहेको छ। पंगास, माङ्गुर, रूपचन्द्र, टिलपियाको दाना, भुरा, औषधि सम्पूर्ण रूपमा भारत तथा बांग्लादेशबाट भइरहेको छ। तत्कालै यो प्रदेशमा मत्स्य ह्याचरी, नर्सरी तथा दाना फ्याक्ट्रीको स्थापना गर्न जरुरी देखिन्छ। मत्स्य विकास केन्द्रको स्थापना 2032-33 सालमा स्थापना भएको। अब हाम्रो यो मत्स्य विकास केन्द्रको मुख्य उद्देश्य भनेको गुणस्तरीय मत्स्य बीज उत्पादन तथा बिक्री वितरण नै हो। त्यसको साथसाथै नयाँ प्रविधिहरू विस्तार गर्ने कार्यक्रम हो। अब हाम्रो यो मत्स्य विकास केन्द्रको जुन चाहिँ म्यान्डेट छ, हामीले त्यो म्यान्डेट अनुसार अहिले हाम्रो मत्स्य विकास केन्द्रमा अब विभिन्न नयाँ संरचनाहरूका साथसाथै जस्तै अब नयाँ ह्याचरीहरू, अब हाम्रो यो मत्स्य विकास केन्द्रको कार्यक्षेत्र धेरै छ र यसको साथसाथै अब प्रत्येक नयाँ वर्षहरूमा चाहिँ क्षेत्रफल विस्तार भइरहेको छ र नयाँ युवाहरू चाहिँ मत्स्य पालनतिर आकर्षित भइरहेका छन्। किन भनेपछि यो व्यवसाय भनेको सबभन्दा सजिलो अनि सबैले गर्न सक्ने र कम लगानीमा चाहिँ छोटो समयमा बढी आम्दानी लिन सक्ने भएकोले यो पेसातिर आकर्षित भइरहेका छन् र आगामी दिनहरूमा हाम्रो यो पेसालाई चाहिँ अगाडि बढाउनको लागि अब सबभन्दा पहिलो भनेको मत्स्य बीज नै हो। अब त्यसको लागि आपूर्ति गर्ने स्रोत भनेको मत्स्य विकास केन्द्र। यहाँबाट चाहिँ जुन भुराहरू छ, भुराहरू सप्लाई गर्ने यो हाम्रो मत्स्य विकास केन्द्रले गर्छ। मत्स्य बीज जुन चाहिँ कार्प माछाको मत्स्य बीज ढुवानीको लागि अब यो प्रदेशमा भनेको स्रोत केन्द्र यहाँ मात्रै हो। अब सीमित एरिया छ, सीमित एरियामा चाहिँ हामीले किसानको माग धान्न सकिरहेका छैनौँ। किनभने प्रति वर्ष चाहिँ क्षेत्रफल विस्तार भइरहेको छ। त्यो समस्याहरूलाई हामीले दिगो रूपमा समाधान गर्नको लागि ह्याचरीको समस्या थियो, ह्याचरी नयाँ निर्माण गर्दैछौँ। त्यो ह्याचरी नयाँ निर्माण गऱ्यो भनेपछि किसानहरूलाई राहत मिल्नेछ। यहाँबाट मात्रै जस्तै हामीले 50% माग पुरा गर्न सकिरहेका छौँ भने यसको अर्को वैकल्पिक स्रोत भनेको अब प्रदेश सरकारले हाम्रा यहाँका नर्सरीकर्ता किसानहरू अथवा ह्याचरीकर्ता किसानहरूलाई पनि माथि उठाउनु पर्छ। उनीहरूले पनि नयाँ प्रोडक्ट उत्पादन गर्नको लागि अब मत्स्य विकास केन्द्रलाई मात्रै चाहिँ नगरेर किसान स्तरमा चाहिँ एकदम गुणस्तरीय मत्स्य बीज उनीहरूले पनि उत्पादन गरेर किसानहरूलाई दिन सकेको खण्डमा हाम्रो मत्स्य बीजको अभाव हुन पाउँदैन र किसानहरूले समयमै भुरा उपलब्ध भएर उनीहरूले चाहिँ बढीभन्दा बढी आम्दानी लिन सकिन्छ। किनभनेपछि प्रदेश सरकारले ह्याचरीकर्ताहरूलाई अनुदान दियो अथवा उनीहरूलाई चाहिँ ह्याचरी निर्माणको लागि बजेट दियो भने उनीहरूले क्षेत्र विस्तार गरेर त्यहीँबाट उत्पादन गरेर भुरा बिक्री वितरण गर्न सकिन्छ र हाम्रो यहाँ चाहिँ जुन माग हुन्छ त्यो माग 50% हामीले माग धान्न सक्छौँ भने 50% भारतबाट आयात नगरेर चाहिँ नेपालबाटै किसानहरूले चाहिँ भुरा दिन सकिन्छ। अब 2077-78 मा यस केन्द्रले 3 करोड ह्याचलिङ र 30 लाख फ्राई तथा 30 लाख फिङ्गरलिङ उत्पादन तथा बिक्री वितरण गरी करिब 50 लाख राजस्व सङ्कलन गरेको छ। 20 बिघा क्षेत्रफलमा 45 वटा पोखरी र 22 जना कर्मचारीको क्षमतामा फार्म चलिरहेको छ। करिब 5000 केजी नसल सुधार गरिएका माउबाट माछाका भुराहरू उत्पादन भइरहेको छ। यो फार्मबाट मत्स्य बीज उत्पादन तथा वितरणका साथसाथै तालिम प्राविधिक सेवा टेवाका कामहरू भइराखेका छन्। यसले माछाको स्रोत केन्द्रको रूपमा काम पनि गरिरहेको छ। हामीले गत वर्ष चाहिँ 55 लाख राजस्व चाहिँ जम्मा गरेका छौँ हैन। 30 लाख चाहिँ फ्राई, 35 लाख फिङ्गरलिङ र चाहिँ 5 करोड ह्याचलिङ चाहिँ हामीले बिक्री वितरण गर्न सफल भएको हो। हामीले किसानलाई चाहिँ प्राविधिक सेवा टेवा तालिम र फिल्डमा गएर चाहिँ किसानलाई, मत्स्य पालक किसानलाई हामीले सहयोग गर्छौँ
र यो प्रदेशमा मत्स्यपालनको वर्तमान अवस्थाको कुरा गर्नुहुन्छ भने देशभरिकै सबभन्दा कम विकास भएको छ र यो चाहिँ यो प्रदेशमा चाहिँ माछाको उत्पादन र उत्पादकत्व बढाउनु पर्ने देखिन्छ। त्यसको लागि नयाँ प्रविधि, पोखरीको विस्तार, हैन, नयाँ माछाका जात, भुराहरूको चाहिँ बिक्री वितरण चाहिँ अझै बढाउनु पर्ने देखिन्छ। यहाँ यो प्रदेशमा मुख्य समस्या भनेको माछाको दाना र भुरा उपलब्धता पर्याप्त छैन, हैन, यो समस्या देखिन्छ। अब यसको अलावा हामीले प्राकृतिक ताल, तलैया, खोला, नदी, नालामा भएको बायोडाइभर्सिटी, त्यहाँको प्राकृतिक वातावरणलाई पनि हामीले कन्जर्भेसन अथवा संरक्षणतिर लाग्नुपर्ने हुन्छ। माछाको चाहिँ नि विकास भनेको सस्टेनेबल हुने किसिमले गर्नु पर्यो क्या, दिगो हिसाबले गर्नु पर्यो। त्यो भनेको वातावरणीय रूपमा सेफ हुनु पर्यो, इकोनोमिकल्ली आर्थिक रूपले चाहिँ नि प्रोफिटेबल हुनु पर्यो, सामाजिक रूपमा अब रोजगार प्राप्त हुनु पर्यो, मान्छेले चाहिँ नि खानेकुरा फुड सेक्युरिटीहरू सस्तोमा उपलब्ध गराउनु पर्यो, उत्पादन बढाउनु पर्यो, हैन, मान्छेले चाहिँ नि जनजीविका रोजगारका कुराहरूमा यसले चाहिँ नि सपोर्ट गर्न सक्यो भने माछाको विकासलाई हामी दिगो विकास रूपमा लिन सकिन्छ। तर अहिले चाहिँ 2-4 वर्षमा चाहिँ पंगासियस र माङ्गुरको माछा चाहिँ पर्याप्त किसानले चाहिँ धेरै पाल्न खोजिरहेछन्। तर यो चाहिँ नेपालमा भुरा पनि उपलब्ध छैन, दाना पनि छैन, औषधि नभएको हुनाले यो पंगास पालन चाहिँ त्यति सस्टेनेबल होला जस्तो मलाई लागिरहेको छैन। यसको लागि सरकारले चाहिँ किसानलाई अनुदान र दानाहरू चाहिँ नि फ्याक्ट्रीहरूको स्थापना गर्नुपर्ने देखिन्छ। प्राकृतिक जल सम्पदामा सम्पन्न र विगत वर्षहरूदेखि तीव्र रूपमा वृद्धि हुँदै गएको कृत्रिम जलाशयहरूले परिपूर्ण सुदूरपश्चिम प्रदेशमा अवस्थित यस मत्स्य विकास केन्द्रको कार्यक्षेत्र मुख्य रूपमा तराईका 2 जिल्लाहरू कैलाली र कञ्चनपुर हो। यस बाहेक प्रदेशका पहाडी जिल्लामा मत्स्य पालनमा संलग्न कृषकहरूलाई प्राविधिक सहयोगका साथै मत्स्य बीज उपलब्ध गराउँदै आएको छ। यस केन्द्रबाट उत्पादन भएको मत्स्य बीजहरू यस प्रदेश बाहेक बाँके र बर्दिया जिल्लामा पनि बिक्री वितरण भइरहेको छ। देशको समग्र मत्स्य नीतिलाई मध्यनजर गर्दा सेती, महाकाली तथा कर्णाली नदी प्रणालीमा जलचर तथा जैविक विविधतालाई संरक्षण तथा पुनर्स्थापना गर्नुपर्ने हुन्छ। सहर, ग्याङगेटिङ, डल्फिन, कल्ले, बुदुना, बाम, असला जस्ता माछाको पनि संरक्षण तथा पुनर्स्थापना गरी जल पर्यटनको विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। 1000 मेट्रिक टन भारतबाट चाहिँ आयात हुन्छ, 7000 चाहिँ यहाँबाट खोला, नदी, नाला, ताल, तलैया, पोखरीहरूबाट चाहिँ नि विभिन्न किसिमका माछाहरू, कार्पहरू, पंगास, माङ्गुरहरू, सहर, हैन, बुदुना, हैन, असला, यिनीहरूको उत्पादन भइराखेको छ र 1000 चाहिँ मेट्रिक टन वार्षिक रूपमा भारतबाट नेपालमा आउने गरेको छ, हैन। यो मलाई चाहिँ नि यहाँभन्दा पनि बढी आउँछ। यसको अब के भारतबाट के आउँछ भन्नुहुन्छ भने पंगासको माछा आउँछ, हैन, माङ्गुर आउँछ र सुकुटी माछा, सिद्रा, यो चाहिँ भारतबाट अत्याधिक रूपमा आउँछ। अहिलेको समस्या भनेको नेपाली किसानले भारतीय माछासँग चाहिँ नि प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ। कारण भारतबाट चाहिँ नि माछाहरू चाहिँ नि नेपालमा चाहिँ नि आयात भइराखेको छ, नियमअनुसार आइराखेको छ, तर नेपाली किसानले भारतीय किसानहरूसँग चाहिँ नि प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ र किसानलाई चाहिँ अझै पनि सपोर्टको चाहिँ नि अनुदानका कार्यक्रमहरू चाहिन्छ। दाना फ्याक्ट्री स्थापना गर्ने, ह्याचरी स्थापना गर्ने, हैन, रोगहरू, औषधिहरू, यस्ता सबै कुराहरूको लागि चाहिँ नि सरकारले चाहिँ अनुदान अझै बढाउनु पनि देखिन्छ र किसानलाई सपोर्ट गर्ने हो भने माछाको उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ र हाम्रो यो प्रदेश चाहिँ माछामा चाहिँ आत्मनिर्भर हुन सक्ने देखिन्छ। साथसाथै नदीका किनारमा बस्ने राजी, माझी, बोटे, सुनाहा, दुराई, चौधरी जातिहरू जुन चाहिँ माछा मारी जीविकोपार्जन गर्ने समुदायमा पर्छन् र यिनीहरूको रोजगारी तथा जीविकोपार्जनको पेसालाई सुरक्षित गर्नुपर्ने देखिन्छ। कार्प ह्याचरी तथा नर्सरीको संख्या तथा क्षमता अभिवृद्धि गर्ने, पंगासको दाना तथा ह्याचरीको स्थापना गर्ने यहाँको आवश्यकता हो। अहिले पहाडमा गएको बाढी पहिरोको देशकै नम्बर 1 टाउट उत्पादन गर्ने जिल्ला सिन्धुपाल्चोक जिल्लालाई तहस नहस पारेको अवस्थामा यो प्रदेशमा पनि पहाडी जिल्लामा सस्टेनेबल तरिकाले ट्राउटको ह्याचरी तथा दानाको विकास गर्नुपर्ने देखिन्छ। मत्स्य विकास केन्द्रमा सिल्भर, बिगेड तथा भाकरको भुराको उत्पादन बढाउनु पर्नेछ। कमन कापको भुरा उत्पादन कृषकले पनि सजिलै गर्न सक्छन्। यसतर्फ
कृषकको पनि ध्यान जानुपर्ने आवश्यकता देखिएको छ। देशको समग्र मत्स्य नीतिलाई मध्यनजर गर्दा मत्स्य उत्पादन बढाउने, देशलाई आत्मनिर्भर बनाई रोजगारका अवसर सिर्जना गर्ने, खेर गएका जल जमिन जंगललाई मत्स्य तथा जलचर उत्पादन बढाई प्राणीजन्य प्रोटिनको खाद्य सुरक्षा गर्नुपर्ने देखिएको छ। यस केन्द्रले यसरी माछा पालनको क्षेत्रमा उल्लेख्य कार्यहरू गरी नेपालको समृद्धि यात्रामा सहयात्री बनेको छ। केन्द्रले गरेको कार्य सुदूरपश्चिम प्रदेशमा मात्र नभई समग्र देशकै लागि नमुना योग्य रहेको छ। केन्द्रको सफल जनशक्ति व्यवस्थापन तथा सहकार्यले यो उपलब्धि हासिलमा सहयोग पुगेको पाइन्छ। यसरी नै सबै निकायले आफ्नो दायित्वभित्रको कार्य सम्पादन गरेमा नेपालको गरिबी निवारणमा लामो समय कुर्नुपर्ने छैन।